यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो हुन्छ। बाँडी माछन् सरस्वती, मनमा बग्दछ कोशी, अहिंसाको पूजा गर्ने शान्ति सद्भाव बोकी। हजुर, अहिंसाको पूजा गर्ने शान्ति सद्भाव बोकी। यही शान्ति सद्भाव जनताको सुख समृद्धिका लागि अहर्निश चिन्तनशील क्रियाशील व्यक्तित्व कृष्ण पहाडी, जसलाई मानव अधिकार तथा शान्ति समाजसँग आबद्ध व्यक्तित्वको रूपमा हामी चिन्ने गर्दछौँ। त्योभन्दा पनि अलिकति भर्खर भर्खर युवा हुँदै गरेका भन्दा पनि किशोरावस्थामा प्रवेश गर्दै गरेका नयाँ नेपाली नागरिकहरूले जनआन्दोलन 2062-63 त पछि भयो, त्यसको जुन गर्भ सम्बन्धी क्रियाकलाप भइरहेको थियो, गर्भाधान सम्बन्धी क्रियाकलाप, त्यसका चाहिँ नै महत्त्वपूर्ण व्यक्तित्व, त्यसका मूल अभियन्ताहरूमध्येका एक कृष्ण पहाडी, वा भनौँ जतिखेर नेपालको शासन व्यवस्था जनताको हातबाट उच्छिटिसकेको थियो, त्यतिखेर फेरि त्यसलाई चाहिँ समातेर ट्र्याकमा ल्याउने अभियानका प्रमुख अभियन्ता कृष्ण पहाडी आज हामीसँग हुनुहुन्छ। फरक भूमिकामा कविको रूपमा उहाँको व्यक्तित्वका विविध पाटाहरू छन्, त्यसमध्ये कवि कृष्ण पहाडीको रूपमा उपस्थित हुनुहुन्छ। जनता टेलिभिजनको यो साहित्यिक चौतारी वाह क्या राम्रो बा, उहाँकै कविताका साथ मैले स्वागत गरेँ यहाँहरूलाई वाह क्या राम्रोमा। म धीरेन्द्र प्रेमर्षि। सर नमस्कार, स्वागत छ। धन्यवाद। कृष्ण पहाडी पहिला सर्जक भएर जनताको मनमनमा पस्न थालेको, जनताको भाव बुझ्न थालेको, कि जनताको भाव बुझ्न थालेकोले जनताको पीडाहरू चाहिँ छामछाम छुमछुम गर्न थालेकोले त्यसपछि स्रष्टा भएको? म किशोरावयमा जब प्रवेश गरेँ म लेख्थेँ, साहित्यिक हिसाबले कविताहरू शब्दहरू खेलाउँथेँ भावभन्दा पनि। बिस्तारै बिस्तारै म यो मानवाधिकार आन्दोलनमा प्रवेश गरेँ। मेरो सिर्जन यात्रा लगभग रुखो भयो। जस्तो अब मानवाधिकार उल्लङ्घनको प्रतिवेदन लेख्नुपर्ने, ठाडो लेख्नुपर्ने, सिधा लेख्नुपर्ने, सत्य बोल्नुपर्ने भनेपछि रुखो नै भयो। तर बिचमा एकपटक म स्मरण गराउँछु, साहित्य संस्कृति भन्ने चाहिँ जहिले पनि हाम्रो अभियानको अभिन्न अङ्ग रह्यो। जस्तो कि 2046 सालको परिवर्तनपछि म लगभग नेपालको राजमार्गको छेउछाउको, हाइवेको छेउछाउको हरेक ठाउँमा नाटक यात्रा लिएर हामी पुगेका छौँ। त्यो बेला हाम्रो सहकार्य सर्वनामसँग थियो। अशेष मल्ल, आदरणीय अशेष मल्ल निर्देशक हुनुहुन्थ्यो र उहाँले मैले लेखेको 12वटा नाटक चाहिँ निर्देशन गर्नुभएको छ। र त्यो मैले लेखेको नाटकमा चाहिँ हामी मेरो गीतलाई घुसाउँथ्यौँ र आफै सर्वनामका साथीहरूले त्यसको लय निर्माण गर्नुहुन्थ्यो। जस्तो एउटा म सुनाउँछु, हाइवेका बिचबिचमा गएर, त्यो बेला जनसङ्ख्या एकदम कम जस्तो लाग्छ मलाई। नयाँ ठाउँमा जाँदा त आधी घन्टासम्म चुना रेखी घेरेर चाहिँ झ्याम्टा बजाएर मान्छे जम्मा गर्दा धेरै गर्नु पर्थ्यो भने पछि बिस्तारै 20 वर्षपछि त मान्छे अचानक जम्मा हुन थाले। त्यसलाई हामीले जनसङ्ख्या बढेको रूपमा लियौँ। जस्तो सन् 2000 को चाहिँ चर्चा थियो संसारभरि, नयाँ दशक चाहिँ सहस्राब्दी न्यू मिलेनियममा के गर्ने त भनेर भन्ने थियो। हाम्रोमा त्यस्तो केही पनि थिएन। हाम्रोमा मतलब के भने छुवाछुत, भेदभाव, सामाजिक विषमता, यही कुराहरू थिए। अनि हामीले एउटा नाटकको गीत यसरी लेख्यौँ, जसलाई सर्वनामका साथीहरूले यसरी लयबद्ध गर्नुभएको थियो। लय त नभनौँ, समयको रफ्तारमा आज पनि दासता, रकेटको युगमा यो बैलगाडी बाध्यता, बाध्यता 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 भनेर स्वर्ग पुग्ने, मतलब यो यस्तो थियो, स्वर्ग पुग्ने बाटो बन्ला हाम्रो घरमा हिलो छ, फुल जस्ता बालकको आँखा अझै गिलो छ भनेर बाल श्रमको बारेमा चित्रण गर्दै शान्तिको लागि, मानवाधिकारको लागि कहिले हामी गीत लिएर गयौँ। शान्ति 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 भनेर चाहिँ, मतलब त्यो 2 दशक, झन्डै 2 दशक त नभनौँ, झन्डै 50 सालदेखि लिएर 60 सालसम्म चाहिँ
हामीले अनवरत रूपमा एक दशकसम्म यात्रा गऱ्यौँ। त्यहाँ पनि साहित्यसँगै लिएर चल्यो। जब 62 सालमा नागरिक आन्दोलन सुरु भयो, यहाँ पनि हुनुहुन्थ्यो अघि, त्यसले मैले धेरै भूमिका बाँधिनँ। अब डाक्टर पाण्डे, म, अब खगेन्द्र सङ्ग्रौला लगायत थुप्रै साथीहरू, विष्णु निष्ठोरी, अब धेरै साथीहरू हुनुहुन्थ्यो। नाम 62 सालमा सुरु भएको त के भन्ने, त्यो त 60 देखि नै 59 देखि नै झन्डै झन्डै सुरु हजुर हजुर। अब 62 मा जब क्लाइम्याक्समा नागरिक आन्दोलन नै सुरु भयो, शान्ति, लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलन, त्यहाँ पनि हामीसँगै अब सांस्कृतिक फाँटमा रामेश रायन, रामकृष्ण दुवाल, कविको फाँटमा आदरणीय अर्जुन पराजुली, मतलब थुप्रै नन्दकृष्ण जोशी, थुप्रै साथीहरू तपाईँ हामी सँगै अगाडि बढ्यौँ। पहिचानको कुरा हामीले गऱ्यौँ, अधिकारको कुरा हामीले गऱ्यौँ, हामीले स्थायी शान्तिको कुरा गऱ्यौँ, हामीले स्थायी शान्तिका लागि सामाजिक न्यायको कुरा गऱ्यौँ, समानताको कुरा गऱ्यौँ, न्यायको कुरा गऱ्यौँ। त्यो एउटा फेज थियो। मैले जोडेको कुरा के हो भने, मेरो पहिलो कविता सङ्ग्रह या गीत सङ्ग्रह निस्कियो मनमा बग्दछ कोशी भन्ने 2061 सालमा, जसको अघि दुई लाइन मैले भने। अब त्यसपछि 63 सालको परिवर्तनपछि जेलमै जुन लेखिएका थिए भङ्गालोमा बाढिएर धारा भन्ने गीती नाटक, यो कोशी सम्बन्धी यो जुन सङ्ग्रह कति सालमा प्रकाशित? 61 मा प्रकाशित भयो। तर गीतहरू चाहिँ, कविताहरू चाहिँ सर्वनामसँग नाट्य यात्रामा हामीले जुन नाटक लेख्दाखेरि मञ्चन भएका थिए, त्यसकै गीत र नाटकहरू समावेश गरिएको थियो। त्यो शान्तिसँगै सम्बन्धित थियो। जस्तो कि घाइते भयो सगरमाथा मान्छे मार्ने होडले भन्ने थियो नि, होइन? आमा रोइन् जोडले बेग गर्ज्यो तोडले, आमा रोइन् जोडले घाइते भयो सगरमाथा मान्छे मार्ने होडले भनेर शान्तिको पक्षमा हामी देशव्यापी बहस गर्थ्यौँ। मैले निवेदन गरेको एउटै कुरो, एकैपटक आन्दोलनहरू सुरु भएका होइनन्। सांस्कृतिक फाँटबाट कतिपय साथीहरू आन्दोलनमा जोडिनु भयो, त हामी चाहिँ साहित्य र संस्कृतिलाई हामीले सदैव जोड्यौँ। अब मेरो बारेमा म आफै आलोचना गर्छु, म लेखकको रूपमा चाहिँ चिनिनँ। मैले अहिलेसम्म 29 वटा किताब जति प्रकाशित भए, 10 वटा त गीत र कविताको मात्रै छन्, कविताको मात्रै 6 वटा छ। मैले अङ्ग्रेजी पनि लेख्थेँ, जस्तो क्याम्पसमा, अमृत क्याम्पसमा मुखपत्र छापिन्थ्यो, मुखपत्र रे स्मारिका छापिन्थ्यो। अनि पछि साथीहरूले भन्नुभयो, अहिले पछि चाहिँ स्टेटमेन्ट जस्तो भयो भन्दा मलाई लाग्यो अङ्ग्रेजीको पनि एउटा टापटिपे सङ्ग्रह निकालौँ न त। मलाई अङ्ग्रेजीमा लेख्ने सोख छ भनेपछि मैले सेभ द प्लानेट भन्ने सानो कविता सङ्ग्रह निकालेँ। त्यो स्तरीय मतलब बिर्सन लायक छ, मैले निवेदन गरिहालेँ अघि। तर मैले त्यो बेला 2038-39 सालतिर के कविता लेखेको थिएँ त अङ्ग्रेजीमा भन्दा मलाई 4 लाइन सम्झना छ। My contribution was controversial dreamland. My life always passed from conflict imagine. Neither I reached there nor return from here. So give me one pleasure to live alone. भने थियो, जसको आशय के थियो भने न म त्यहाँ पुग्न सकेँ, न म यहाँबाट फर्किन सक्छु अघि, त्यसैले मलाई एक्लै बाँच्ने, मतलब यो भनेर मैले लेखेका थिएँ। अब अहिले पछि सङ्ग्रह निकाल्दा चाहिँ साथीहरूले के भन्नु, त स्टेटमेन्ट जस्तो भयो भनेर त्यसलाई अलिकति मोडिफाई गरियो र 50-60 वटा अङ्ग्रेजीका टुक्रे कविता पनि लेखियो। अब त्यो बच्चाले पढ्न लायक पनि छैन, त्यसकारण मैले यसको धेरै चर्चा गरिनँ। तर दोस्रो के भयो भने मैले हिन्दीमा पनि मलाई कविता लेख्ने सोख आयो। अब म आउँदैछु नेपालीका अतिरिक्त हिन्दी भाषाको अब क्षेत्र पनि ठुलो, दायरा ठुलो अघि, शब्दहरू पनि धेरै अब हामीले जान्ने कुरा भएन। अनि मैले टापटिप लेखेँ, टापटिप नै भन्छु, तपाईँलाई नै मैले त्यसको अलिकति भाषा हेरिदिन पनि दिएको थिएँ, होइन? अब त्यही मेरो लागि एउटा सौभाग्य। अब त्यही प्रयास स्वरूप मृत्यु अपलक भन्ने कविता सङ्ग्रह हिन्दीमा निस्क्यो। त्यो नेपालीको हिन्दी अनुवाद या भावानुवाद थिएन, त्यो मौलिक हिन्दीमै लेखिएको थियो। त्यसको 2 लाइन मलाई अहिले पनि कण्ठ छ। सन्त बोले पन्थके जाना है अनन्तमै भन्ने चाहिँ मुनि बैठे तप में या मुनि बैठा तप बैठे तप में पीड़ा हुआ कंठ में संत बोले पंथ के जाना है अनंत में भने त्यो अलिक दार्शनिक त्यो मृत्यु पछिको अस्तित्व अन्तरिक्षको भने जस्तो थियो अघि। तर कतिपय साथीहरूको भनाइ चाहिँ के रह्यो भने यद्यपि मेरो नेपाली कविता सङ्ग्रह भन्दा पनि त्यो ज्यादा भाव प्रदान भयो, अलिकति ठिक छ कि भन्ने कुरा भयो। तर म दावाका साथ के भन्छु भने म स्थापित कवि होइन। यसको यो पनि एउटा कारण हुन सक्छ, कुनै व्यक्तिको एउटा व्यक्तित्व चाहिँ बढी अग्लो भयो भने अरू ठिकठिकै हुँदा पनि त्यो नदेखिने रहेछ, त्यसकै छायामा परेको आउँदैछु। कथा सङ्ग्रह निस्क्यो मेरो 2टा, अलिक आध्यात्मिक ज्यादा भयो भन्ने कुरा भयो अघि। त्यो कथा सङ्ग्रहको बारेमा एकजना विख्यात समालोचकले लेख्नुभयो, म सहमत छु। अब उहाँले चिनेको भनेर कतिपय राम्रो लेखिदिनु भयो होला, अरू कतिपयले उहाँले लेख्नुभयो कला पक्ष कमजोर, कथा तत्त्व कमजोर भन्नुभयो। किनभने बिचमा म पहिला प्रारम्भमा किशोर भएमा ममा अनुभूतिहरू थिएनन्, भोगाइहरू थिएनन्, दायरा सानो थियो, एउटा आवेग मात्रै थियो किशोर भएको। जब मैले भोगाइहरू भए म मानवाधिकार शान्ति आन्दोलनमा लागेँ, त्यसैले लेखनको धार पनि ठाडो रिपोर्ट लेख्ने खालको भयो
र पछिल्लो चरण मैले सङ्ख्या बढाउनलाई किताब लेखेँ। मलाई 50वटा किताब चाहिँ छाप्नुपर्ने भयो। अनि किताब सङ्ख्या बढाउन मलाई एउटा साथीले भन्नुभयो अखबारलाई देऊ न 2-2 वटा कविता छाप्छन् भने म पठाउँदिनँ। दुईटा कारणले। एक अनि सङ्ख्या बढाउन लेखा हो त भन्दा हो अघि मलाई लेखक यतिको एउटा किताब लेख्यो भन्ने चाहिएको थियो। दोस्रो कुरो के भयो भने यदि अखबारलाई पठाइयो सञ्चार माध्यमलाई भने उनीहरूले चिनेको भनेर छाप्दैलान् त्यो पानीको फोका जस्तो फुटेर जान्छ दम छैन भने। त्यसमा दम छ भने 25औँ वर्ष पछाडि पनि मान्छेले खोजेर निकाल्छन् अघि। र मलाई के लाग्छ भने त्यो मेच्योरिटी अथवा त्यो चाहिँ पूर्णता त अब कहिले पनि प्राप्त हुँदैन अघि। तर जीवनको यो उत्तरार्धमा भर्खर म लेखक भन्ने प्रयासमा छु। यसरी बुझिदिनुपर्छ, सङ्ख्याको आधारमा जानु हुँदैन। तर त्यही अहिले मैले भन्न लागेको थिएँ कृष्ण पहाडी जस्तो मान्छेलाई मलाई सङ्ख्या पुर्याउनु छ भन्ने जस्तो किन लाग्यो त? किन यसको आवश्यकता? यस्तो थियो पहिला रहर थियो, मैले रहरको लागि लेखेँ। जस्तो मैले विचार प्रधान किताबहरू लेखेँ, लेख सङ्ग्रहहरू छापिए बेला। होइन 2062-63 को परिवर्तन भइसक्दा त्यस परिवर्तनका सूत्रधारहरू मध्ये एक प्रमुख व्यक्तित्व अनि त्यसपछि पनि यस्ता यो शान्तिना रहरहरू बाँकी म भन्दैछु के हुन्छ भने एउटा आन्दोलनमा योगदान गरेको मान्छे लोकतान्त्रिक आन्दोलनमा या लोकतान्त्रिक गणतन्त्रको स्वतन्त्रताको आन्दोलनमा समानताको आन्दोलनमा योगदान गरेको मान्छे त्यो विख्यात साहित्यकार हुन्छ भन्ने प्रत्याभूति छैन। त्यसको उदाहरण म हो। त्यही त त्यस्तोलाई फेरि त्यो लोभ किन त? अब म आउँदैछु। अब लेख्दाखेरि म भित्रको पुरानो ग्रन्थि प्रबल भयो, किशोरा भएको र मैले के प्रयास गरेँ भने मेरो साहित्यप्रतिको समर्पण जुन छ त्यसलाई अब आन्दोलनसँग जोड्ने। एउटा त मलाई फाइदा भयो, मैले नाटक यात्रादेखि लिएर मानवाधिकार आन्दोलनमा यो चाहिँ साहित्य सांस्कृतिक फाँटलाई हामीले जोड्यौँ। एक्लै हामी हिँड्यौँ न, त्यसैले त्यो प्रभावकारी भएर परिणाममुखी पनि भयो होला, परिणाम आयो। दोस्रो कुरो पछिल्लो चरणमा के गरियो भने म संस्थापक सभापति रहेको मानवाधिकार तथा शान्ति समाजले 2068 सालपछि प्रक्रिया सुरु गर्यो कि साहित्य आराधन भनेर एउटा अभियानै सुरु गर्यो। शान्ति काव्य प्रवाह हरेक महिनाको अन्तिम बिहिबार चाहिँ काव्य प्रवाह गर्ने। त्यो काव्य प्रवाह 88 अङ्कसम्म चल्यो। कोभिडले गर्दा विगत 1.5 वर्षदेखि चाहिँ 1 अङ्क मात्रै भएको छ। अहिले 88 पुग्यो, 100 पुगेको छैन। 35, 40, 50, 55सम्म साहित्यकारहरू जोडिने। त्यहाँ हामीले सेन्सर गऱ्यौँ न। मानवाधिकार शान्ति लोकतन्त्र अहिंसा हाम्रो म्यान्डेट हो, हाम्रो क्षेत्र। तर अब कविता भन्न चाहिँ सबैले आफ्नो कविता भन्नुहुन्छ। किनभने मैले सम्मान के गर्छु भने साहित्यकारमाथि चाहिँ अङ्कुश लगाउनु हुँदैन, सेन्सरसिप जस्तो भन्ने भयो। त साहित्य आराधन भनेर हामीले बाहिर कतिले प्रश्न गरे होलान्, मानवाधिकार संस्थाको काम हो र भने होलान्। अब विदेशबाट पैसा लिनेहरूको चाहिँ के भयो होला भने उनीहरूको दाताले बाँध्छ कि बाँध्दैन भयो होला। हामी बाहिरबाट पैसा नलिने, सरकारी सहयोग नलिने, यो हाम्रो स्वतन्त्रता हो, हाम्रो साहित्यप्रतिको समर्पण। त्यसलाई फेरि दोस्रो खण्डमा प्रवेश गरियो कि हाम्रा साथीहरूसँग पैसा छ भने अलिकति धन निकाल्नुहोस् कि जीवनको केन्द्रबिन्दुमा हरेक ठाउँमा चाहिँ साहित्यकारहरूलाई सम्मान गरौँ, स्रष्टाहरूलाई। किनभने यहाँ पैसा छैन, रोयल्टी छैन, इज्जत छैन, उडाउँछन् कविजै भनेर। जबकि लेखक कवि कलाकारको सम्मान नहुनु भनेको त्यो समाज चाहिँ कङ्गाल छ भन्ने एउटा लक्षण हो। हामी उहाँहरूलाई केन्द्रबिन्दुमा राखौँ भनेपछि के भयो त भन्दाखेरि स्रष्टा सम्मान अभियान सुरु भयो। त्यसले 15वटा पुरस्कार स्थापना गरियो 2 लाख 1.5 लाखको र हरेक वर्ष 20,000 रुपियाँ र ताम्रपत्र सहित सम्मान गर्ने। अब सम्मान कसलाई गर्ने त भन्दाखेरि क्राइटेरिया तोक्यो। एक मानवाधिकार शान्ति समाजबाट मानवाधिकार शान्ति लोकतन्त्र अहिंसा सद्भाव सहिष्णुतादेखि वातावरण बचाऊ हिमालय आन्दोलन र चाहिँ ग्लोबल वार्मिङ क्लाइमेट चेन्जदेखि स्वतन्त्रता न्याय समानता र सामाजिक न्यायको क्षेत्रमा योगदान गरेको या लेखन मार्फत योगदान गरेको या एक्टिभिजमबाट यो क्षेत्रमा योगदान गरेको यो विशेष भयो। अनि हामीले क्राइटेरिया तोक्यौँ। 7वटा प्रदेशबाट 7 जना हुनै पर्ने ताकि काठमाडौँ केन्द्रित मात्रै नहोस्, समावेशी हो हाम्रो संस्था। पहिलेदेखि महिला मुक्ति महिला स्वतन्त्रताको लागि संस्थामा पनि 33% महिला हुनै पर्ने अभियान सुरु गरेको। त आधा चाहिँ महिला हुनै पर्ने, 15मा 8 या 7 चाहिँ महिला हुनै पर्ने। अब दोस्रो आउनुहोस्, म सानैदेखि म त सङ्खुवा सभा जहाँ जन्मिएँ राई भाषा त्यहाँ बोलिन्थ्यो, लिम्बू भाषा 1-2 शब्द म पनि जान्दथेँ। अघि तराईमा आएँ मैले रामलीला हेरेर चाहिँ राजविराजमा म हुर्किएँ। मैथिली भोजपुरी हाम्रो मधेसको भाषा भन्छ क्या, मधेसी भाषा। त्यहाँ त म 7 वर्ष खेती किसानी गर्दाखेरि म बोल्थेँ नै, बुझ्थेँ। राजविराज होइन, मोरङमै। राजविराजमा चाहिँ 25 सालमा हामी रामलीला हेरेर हामीले चाहिँ बुवाको जागिरको सिलसिलामा 25 सालमा त निकै सानो म 19 साल चैतको जन्म हो मेरो, 5-6 वर्षको थिएँ। मलाई सम्झना छ, राजविराजदेखि बर्दियाको सम्झना छैन। अघि
अब मोरङमा हामी आयौँ, सहिष्णुताको धारा हामीले देख्यौँ अघि, मतलब जनजाति बाहुल पहाड भयो होइन, त्यसपछि मधेसमा भयो, भाषाप्रति मेरो असाध्य सम्मान छ। त्यसैले सम्मान भनेको भाषाहरू सुकेर जानु भनेको समाज कङ्गाल हुनु भने। लिपिहरू छ नेपालमा, म हाम्रो भिन्न भाषी साथीहरूलाई सोध्छु नेपाली बाहेक बोल्नेलाई, तपाईँ यो भाषा बोल्नु तपाईँलाई लिपि आउँछ? आउँदैन। जस्तो मलाई तामाङ भाषा पनि लयात्मक लाग्छ। म यहाँ पढ्दाखेरि नेवारी भाषाका 4-5 शब्दहरू त मैले जानिसकेको थिएँ, जस्तो बस चढ्दा आसे भने पर्ख पर्ख, लसकुस भने स्वागत भन्नेदेखि लिएर नि सिक्ने त हो। भनेपछि हामीले शान्ति समाजबाट के गर्यौँ भने 7वटा भाषा आदि चाहिँ क्षेत्रीय भाषालाई दिने, स्थानीय भाषालाई दिने। त्यो व्यक्ति त्यो क्षेत्रको प्रतिनिधित्व होइन, त्यो भाषामा लेखेकै मान्छेलाई दिने। जस्तो 2 वर्ष भयो यसपटक हामीले संस्कृत भाषीलाई पनि भाषामा योगदान गर्ने, स्रष्टालाई पनि गऱ्यौँ, मैथिली हिन्दी पनि हामीले गऱ्यौँ अघि। भने यी भाषा भनेका सम्पत्ति हुन्। यो सम्पत्तिको लिपिहरूको जगेर्ना हुनुपर्छ, संरक्षण हुनुपर्छ। जस्तो म सपना नेपालीमै देख्छु, म अङ्ग्रेजी र हिन्दीमा देख्दिनँ। यदि मलाई बोल भन्नुभयो भने म जति नेपालीमा कुरा घुमाएर राम्ररी बोल्न सक्छु, त्यसको 40-50% बाहिर देख्नेले अङ्ग्रेजी राम्रो बोल्लान्, ग्रामर ठिक हुँदैन, एक त व्याकरण अघि, तर 40% पनि अङ्ग्रेजीमा म त्यही कुरा बोल्न सक्दैन। हिन्दीमा म 80%सम्म बोल्न सक्छु, गडबड भए पनि। हिन्दीमा चाहिँ ममा कन्फिडेन्ट छ, किनभने विराटनगर आउने बित्तिकै हामीले सिनेमा हल पहिलोपटक हेरेकै हिन्दी सिनेमा हो। हेर्दै जाँदाखेरि हिन्दी हामीले सिक्यौँ अघि। र यो स्रष्टा सम्मान अभियान पनि समर्पितको प्रति भयो त भन्दा जसले शान्ति, न्याय, स्वतन्त्रता, समानतामा योगदान गर्नुभएको छ लेखन या एक्टिभिजमबाट, अभियन्ताको माध्यमबाट। र दोस्रो कुरो क्षेत्रीय भाषीहरूलाई सम्मान गर्ने भनेपछि जीवनको यो उत्तरार्धमा पनि हाम्रो अभियान चाहिँ कहाँ केन्द्रित भयो त साहित्य संस्कृतिलाई चाहिँ पहिला साथ लिएर हिँड्यो, अब चाहिँ समर्पण गरियो, सम्मान गर्ने। एकदम यो समर्पणको कुरा चलिरहेछ। अलिकति अब हेर्दै जाँदा लोकतन्त्र आएको पनि 15 वर्ष बढी भइसक्यो। अब हुँदा गणतन्त्र, संघीयता आदि इत्यादि त आयो, तर लोकतन्त्र दिवसलाई सम्झिने त एउटा मानव अधिकार तथा शान्ति समाज मात्रै पो देखिन थाल्यो त। वैशाख 11 हो रात्रिभोज हामीले आयोजना गऱ्यौँ। त्यो पनि कहाँबाट आयोजना गऱ्यौँ भन्दा हाम्रै 600 जना साथीहरूले, मतलब 300-400 जना साथीहरूले 600 जनाले पैसा दिनुहुन्थ्यो, 3-3 हजार हामीले सेलिब्रेट गऱ्यौँ। किनभने म धीरेन्द्रजी फेरि स्पष्ट गर्छु, लोकतन्त्र भनेको हाम्रो परिभाषा, मेरो परिभाषा के हो भने स्ट्रेन्थ एन्ड ह्युमन राइट्स, मानव अधिकारलाई मजबुती गर्ने, डिपनिङ डेमोक्रेसी। जस्तो लोकतन्त्रलाई गहिरो बनाउँदै जाने र सेलिब्रेट डाइभर्सिटी। यो समाजमा जुन विविधता छ हाम्रो, यसलाई सेलिब्रेट उत्सवको रूपमा, घृणा होइन, बहिष्करण होइन, यसलाई एकाधिकार होइन, यसलाई उत्सवको रूपमा मनाउने भयो भने मात्रै दिगो शान्ति हुन्छ, स्थायी शान्ति हुन्छ। त्यसैले अहिले भर्खरै केही पार्टीहरूका महाधिवेशन भए, म कुनै पक्ष विपक्षमा नगई के भन्छु भने, चाहे त्यो भ्रिकुटी मण्डपमा होस्, चाहे नारायणघाटमा होस्, चाहे नेपाल प्रज्ञा प्रतिष्ठानमा भएका ती पार्टीहरूका एकाडेमी हुन्। अब डिपनिङ डेमोक्रेसी जरा जान थाल्यो। हेर्नुहोस्, एउटा आम मान्छे पनि के हो भने कसले कति भोट ल्याउँछ भने टेलिभिजन रेडियो त छोड्नुहोस्, अब त पत्रकारिता 1-1 मिनटमा चाहिँ फेसबुकमा चाहिँ अपडेट गरेर बस्न थाल्यो। यो लोकतन्त्रप्रतिको जुन चाहिँ मतलब चासो जुन छ नि, नागरिकको चासो, यो लोकतन्त्र विकृत बनाउला नेताहरूले, तर यो मर्दैन भन्ने मलाई प्रबल विश्वास छ। अब बल्ल यो झ्याङ्गिन थाल्यो। यद्यपि यसमा विकृति छ नि, निराशा छ, तर निराशाको कुरा गर्दा म तपाईँलाई विराटनगरको यात्रा मतलब सेयर गर्छु। 2028 साल असारमा पहिलो पटक मेरो विदेश यात्रा तीर्थयात्राको रूपमा काशी र प्रयागको लागि भयो, रेल चढेर। तेस्रो डिब्बामा चढेर मेरो हजुरआमा नातेदारहरूसँग काशी गएको थिएँ। मैले 28 सालदेखि भनेको आजको 50 वर्ष अगाडिदेखि के सुन्दै आएँ भने रेलमा, ट्रेनमा, भारतमा चाहिँ मतलब बसमा नेता चोर हुन् भन्ने सुन्दै आए। यो कुराले मलाई चाहिँ फरक पर्दैन। भन्छन् लोकतन्त्रले नै त्यो भन्नलाई छुट दिएको छ। राणाकालमा भए जिब्रो थुतिहाल्थे होइन, पञ्चायतकालमा भए काल कोठरीमा चाहिँ लगेर हालिहाल्थे। त लोकतन्त्रले त्यो आलोचनालाई, निन्दालाई होइन, आलोचना गर्ने ठाउँ दिएको छ भने यो बिस्तारै इन्डियाको लोकतन्त्र त सिद्धिएन नि त। त्यो टिप्पणी गरेर यहाँ पनि कसैले त्यो टिप्पणी गरेर त्यो सिद्धिँदैन। यो बिस्तारै घनीभूत हुँदैछ र 62-63 को त्यो अभूतपूर्व आन्दोलनको लहर जुन छ त्यो जागृत भइहाल्छ। लोकतन्त्र जाने हो भने त्यो जाँदैन भन्नाले त्यतिखेर बगाएको पसिना सार्थक नै भइरहेछ, सही बाटोमा गइरहेछ। जानुपर्छ। युवा पुस्ताहरू राजनीतिमा आइरहेका छन् होइन, केही पोजिटिभ छन्, केही नेगेटिभ कुराहरू छन्, निराशाका कुराहरू पनि छन्, विकृतिहरू छन्, भ्रष्टाचार, असक्षमता, मतलब कुशासनका कुराहरू छन्। म त्यसतर्फ जान चाहन्न। अघि अब मैले सेयर गरेको अर्को कुरा के हो भने
हाम्रो पुस्ताको कुरो तर मैले विषय मोडेँ 2024 सालमा पनि 500 कपी या 1000 कपी किताब निस्किन्थ्यो गीत र कविताको। कविता त अहिलेसम्म पनि के रहेछ भने प्रकाशकले मरेर छापिदियो भने पनि त्यो विक्रेताले लिनै मान्दो रहेनछ कविताको सङ्ग्रह चाहिँ। अब 5-7 कपी छोडेर जानुहोस् देखाउन राख्ने भयो भन्दो रहेछ वितरकले। आज पनि 1000 कपी छापिन्छ। हजुर। त्यो बेला 5 रुपियाँ दाम थियो, आज 200 रुपियाँ दाम छ, तर पनि बिक्री हुँदैन। हाम्रो पाठक सङ्ख्या कहाँ छ त? पठन संस्कृति के छ त भन्दा हामी अखबार पढ्यौँ। हेर्नुहोस् 47 सालपछि हाम्रो चेतना बढ्यो, तर हामी साहित्यको सस्ता सट्टा अखबार पढ्न थाल्यौँ। आज हामी इन्टरनेट हेर्छौँ, पढ्छौँ। एउटा विख्यात सङ्गीतकारले भन्नुभएको थियो भारतमा पहिलाको शास्त्रीय सङ्गीत कानबाट गएर चाहिँ यहाँ गुन्जिन्थ्यो, अहिले कानबाट गएर यताबाट निस्किन्छ भन्नुभयो। त्यो एउटा कुरा होला, तर के छ भने अहिले हामी इन्टरनेट पढ्न थाल्यौँ, इन्टरनेट हेर्न थाल्यौँ। अब इन्टरनेटको मेरै अनुभव सुनाउँछु। म लेखहरू लेख्दाखेरि कुनै शब्द अङ्ग्रेजीको हेर्छु, एउटा ठोस वेबसाइटमा गइसकेपछि त्यसको ठोस मिनिङ पनि पत्ता लगाउँछु, लेख। तर 3 महिनापछि त्यही शब्दको अर्थ खोज्दा फेरि मलाई इन्टरनेटमा जानुपर्छ। जबकि प्रारम्भमा मैले जति पढेँ आज पनि कण्ठ छ। पढाइ र यसमा यो फरक छ अघि। त्यसैले हाम्रो पुस्ताले किन पढ्न छोड्यो, पठन संस्कृति किन कमजोर छ भनेर अरूलाई आरोप लाउनुभन्दा म चाहिँ कमजोरी स्वीकार गर्छु कि उनीहरूले पढ्न लायकको किताब मैले लेख्न सकिनँ, साहित्यको क्वालिटी मैले इम्प्रुभ गर्न सकिनँ। त्यसले म दुईटा कुराको घोर विरुद्धमा छु। तर वातावरण पनि त भनेन नि। पहिला बरु म सम्झिन्छु पञ्चायतकालको समयमा अरू गाउँ गाउँमा चाहिँ पुस्तकालयहरू थिए, एक ठाउँ मान्छे भेला भएर पढ्थे, छलफल गर्थे। अहिले अब राजधानीमा केन्द्रित केही होलान् सुविधा सम्पन्न पुस्तकालयहरू, तर गाउँबाट त त्यो उठ्यो संस्कार जरामा जहाँ हुनुपर्ने त्यो त छैन। लाइब्रेरीदेखि लिएर सारा अखबारदेखि संसार एउटा ट्याब्लेटमा हातमा खुम्सेको छ, आइप्याडमा या आइफोनमा। त्यसको दुर्गुण त भनिदिइसक्नु। मैले अस्ति दुर्गुण वा जे भनौँ, फाइदा पनि धेरै छ। मैले अस्ति एउटा ट्रेनिङमा पनि भनेको थिएँ ओरिएन्टेसनमा साथी समाजको, तपाईँ आफै सम्पादक, तपाईँ आफै प्रकाशक फेसबुकमा या सामाजिक सञ्जालमा, तपाईँ आफै लेखक, तपाईँ आफै चाहिँ सेन्सर बोर्ड, तपाईँ आफै प्रोड्युसर, प्रोडक्ट त गर्नु पर्यो, प्रड्युस त गर्नु पर्यो कार्यक्रमहरू। तर बुझ्नुहोस् कि यो युरेनियमको टुक्रा जस्तो हो। युरेनियमको एउटा सानो टुक्राबाट हजारौँ किलोवाट बिजुली पनि निस्किन सक्छ, एटम बम पनि बन्न सक्छ, यसले तपाईँलाई ध्वस्त खान पनि सक्छ अघि। त्यसै कारणले अब फेरि म पुरानो कवितामै गएँ। जस्तो मैले पढेको भन्दा मैले कुनै बेला 38-39 सालमा 50 वर्ष अगाडि चाहिँ हिन्दी कविता पढेको थिएँ। रामधारी सिंह दिनकर आग की भीख भन्ने कविता थियो, फेमस कविता थियो। धुँधली हुई दिशाए छाने लगा कुहासा, कुचली हुई शिखा से आने लगा धुआसा। अब लामो छ। कोही नै बताता कस्ती किधर चलिए भनेर भन्नेदेखि लिएर दाता पुकार मेरी सन्दीप्तिको जिला दे, बुझ्ती हुई शिखाको सञ्जीवनी पिला दे भनेपछि आज पनि मलाई त्यो लाइन अलिकति तलमाथि पर्ला, कण्ठ छ। त्यो दिनकरजीको सुनाउन कतिसम्म कण्ठ छ। कोही नै बताता कस्ती किधर चलिए, मजदा रहे भव रहे या पास है किनारा। यस्तो मतलब वार्धक्यको कारणले गर्दा मैले धेरै बिर्सिएँ अघि। अनि एउटा अङ्ग्रेजीको कविता रोबर्ट फ्रस्टको पनि 15-16 लाइनको कविता, एउटा लाइन रिपिट भएको छ। त्यो कविता चाहिँ अब कालजयी भन्नुहोस् फेमस भयो आज पनि। 16 लाइनकै कविता हो। द वुड्स आर लभली डार्क एन्ड डीप बट आई हेभ प्रोमिसेस टु किप, माइल्स टु गो बिफोर आई स्लिप, माइल्स टु गो बिफोर आई स्लिप। अन्तिमको यो 4 लाइनले गर्दाखेरि रोबर्ट फ्रस्टको यो कविता विख्यात भयो। किन भन्दाखेरि सायद यो चाहिँ दर्शन एउटा चाहिँ मतलब के भने महायात्रामा प्रस्थान गर्नु अगाडि मिलौँको यात्रा तय गर्नु छ, सायद यसको अनुवाद यस्तै हुन्छ भन्दाखेरि भाषा साहित्य भनेको जति तपाईँले धेरै पढ्नुभयो, जति सङ्गत गर्नुभयो, लेख्न थाल्नुभयो, आज लेख्नुभयो, भोलि लेख्नुभयो, पर्सि लेख्नुभयो, फर्केर हेर्दा खारिँदै जाने कुरा हो। यो त जनता जो लागेका छन् वा जसले लाग्नुपर्ने हो तिनीहरूको पक्षबाट सोचिनुपर्ने गरिनुपर्ने कुरा हो। राज्यको म पटक पटक भनिरहेको छु, तपाईहरूले वा तपाईँ हामीले त्यसको यो पछिल्लो चरणमा पिँध राख्ने काम चाहिँ गरेका थियौँ। त्यो पिँधमा अडिएर अगाडि बढेको राज्यले ती कुराहरूलाई कतिको आत्मसात गरेछ, कसरी हिँडेको छ? साहित्य संस्कृतिमा चाहिँ समाज व्यक्तिका आफ्नै योगदानका कारणले अघि बढायो। राज्यको लगानी चाहिँ न्यूनै त नभनौँ, एकदमै थोरै। त्यो चाहिँ किनभने त्यो उहाँहरूको संस्कारै भएन छ नि। उहाँहरू आउनुभयो, कोही हिंसात्मक आन्दोलनबाट आउनुभयो, म विरोध सपोर्टमा जान चाहन्न, कोही जेल बसेर आउनुभयो। त्यसको अर्थ असल शासक हुनसक्छ भन्ने होइन, तर साहित्य कला संस्कृति त उहाँहरूले बुझ्नु नै भएको रहेन। हरेक राजनीतिक आन्दोलनमा साहित्य सङ्गीतले त
बडा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ नि हरेकले। नेपालमा पनि त्यो चाहिँ गरेको छ। किन त्यही नेपालकै सन्दर्भमा पनि भन्ने हो भने अब हामीले जे जति हेरेका छौँ विभिन्न पार्टीले गरेका आन्दोलनमा पनि वा समग्र देशले गरेको आन्दोलनमा पनि निर्णायक शक्ति यस्तो पनि भएको छ। हामी सम्झिन्छौँ नागरिक समाजले कार्यक्रम गर्दा एउटा समय यस्तो पनि थियो कि तत्कालीन समयका एकदम सर्वोच्च नेताहरू गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालहरूको नाम लिन साथ नै हुटिङ हुन्थ्यो अनि एकजना कोही कवि बोलाउनु पर्थ्यो। टुडी खेलमा भएको हो, नेताहरूलाई बोलाउँदा नभएपछि अर्जुन पराजुली गएपछि दर्शक शान्त भएको थियो। त यस्तो सामर्थ्य शक्ति बुझ्दा बुझ्दै पनि ठ्याक्क तिनीहरू शक्तिमा आएपछि यही कुरालाई चाहिँ नि किन नजरअन्दाज गरिन्छ? तपाईँले नाम लिनुभयो अर्जुन पराजुलीको, म उहाँकै कविता सापटी लिन्छु। जहिले पनि उहाँ विद्रोही नै रहनुभयो, किनभने उहाँहरूको हाम्रो जुन सपना थियो त्यो सपनामाथि त घात भयो। हजुर, किनभने हाम्रो चाहिँ शान्ति र सुशासन थियो। त्याग गरेको नेता असल शासक हुन्छ भन्ने ग्यारेन्टी थिएन। सम्मानजनक स्थानमा स्वतन्त्र र सेनानी भएर बस्नु पर्थ्यो। उहाँहरूको वीरता भयो, आजीवन शासनमा बसिराख्ने। पार्टीमा पनि उहाँहरू हेर्नुहोस्, लोकतन्त्र भने के हुन्छ भने दुईटा धारा हुन्छ। या त आन्तरिक लोकतन्त्र पार्टीहरूको भित्रबाट खराबलाई फाल्ने या पुरानोलाई विदा गर्नुपर्नेलाई पुरानो भनौँ, विदा गर्नुपर्नेलाई विदा गर्ने। त्यो आन्तरिक लोकतन्त्र पनि पूर्ण रूपमा पार्टीहरूले त्यो दिशामा जान सकेनन्। त्यो वीरता जस्तो भयो, बबौती जस्तो भने। राष्ट्रिय निर्वाचन, क्षेत्रीय र स्थानीय निर्वाचन जुन हुन्छन्, प्रान्तीय निर्वाचन, त्यसबाट पनि खराबलाई फाल्नु पर्नेमा त्यो निर्णायक हुन सकेन। मतदाताको विवेकमाथि प्रश्न उठ्यो। धनबाद र डनबाद हाबी भयो भने त पार्टीकै पराजितहरूले भन्न थाले भने त्यो विकृतिको त हामीले कल्पनै गरेका थियौँ न। त्यसको पछाडि मलाई के लाग्छ भने नेताहरू साहित्य, कला, संस्कृतिप्रति उदासीन मात्रै होइन कि त्यसको बारेमा ज्ञानको न्यूनता र चाहिँ शून्यताले यो परिणाम आएको कि जस्तो मलाई लाग्छ। जस्तो म तपाईँलाई एउटा सानो शब्द भन्छु। म सानो छँदा मैले एक लाइन पढेको थिएँ। हजुर, केनेडीको हत्या भयो, जोन एफ केनेडीको हत्या भयो 1963 ओसवाल्ड भन्ने, लिहारवे ओसवाल्ड भन्ने एउटा आततायीको हातबाट। अनि उहाँको त्यो फ्युनरल सेरेमनीमा, अन्तिम संस्कार सेरेमनीमा हकेर सिनेटर माइक म्यान्सफिल्ड भन्नेले एउटा इयोलोजी भन्छ, स्तुति जस्तो कविता लेखेका थिए। त्यसको एक लाइन चाहिँ प्रसिद्ध थियो, इन अ मोमेन्ट इट वाज नो मोर। अब त्यसको नेपाली अनुवाद के होला त भन्दा प्रसिद्ध साहित्यकार कथाकार देवकुमारी थापाले विराटनमा लेख्नुभएको थियो। इन अ मोमेन्ट इट वाज नो मोर भनेको निमेषमा त्यो निभेर हरायो। मलाई योभन्दा सुन्दर अनुवाद अरू केही पनि लाग्दैन। त्यो मर्यो भन्नु त भएन नि, त्यो चाहिँ गयो भन्नुभन्दा निमेषमा त्यो निभेर हरायो। अब 2076 सालमा मेरो आमाको देहान्त भएपछि मैले त्यसलाई छापिया छैन, मैले त्यही लाइनलाई सम्झेर चाहिँ 4 लाइन कविता लेखेँ। हजुर, त्यो के थियो भने अनन्त तटमा कसैले अरायो, आदेश मान्दै धरामा जो आयो, अमृत छर्दै गरा गरामा निमेषमा त्यो निभेर हरायो। अब मैले भनेको अनुवाद साहित्यको पनि साहित्यमा त्यत्तिकै महत्त्व हुन्छ। तपाईँले कुवामा बसेर चाहिँ समृद्धि हासिल गर्न सक्नुहुन्न। विश्व साहित्यको अध्ययन नेपालमा कति छ? हाम्रो सरकारले, राज्यले पाठ्यक्रममा गर्नुपर्ने कुराहरू के हुन्? वैज्ञानिक शिक्षा हुनुपर्छ भन्छौँ हामी, तर साहित्य, कला, संस्कृतिको भूमिकाको बारेमा राज्यले चाहिँ मतलब के भन्ने स्ट्याबेन जस्तो दिएर अथवा विभिन्न फाउन्डेसनहरूले चाहिँ किताब लेख्नको लागि प्रेरित गर्ने, यी सबै कुराहरूमा चाहिँ गर्दाखेरि के त भन्दाखेरि एउटा व्यक्ति आज हेर्नुहोस् चाहिँ आफैले पैसा जोड्छ, कसैले त श्रीमतीको तिलहरी मास्छ, अघि आफैले प्रकाशक कोही पनि पाउँदैन, या त प्रकाशकलाई पैसा दिन्छ या त आफैले किताब छाप्छ, आम्दानी 1 पैसा पनि हुँदैन। अनि त्यो पैसा चाहिँ 50-60 हजार चाहिँ उसले चाहिँ बालुवामा पानी हालेछ र किताब लेखेर पनि यद्यपि सिर्जना चाहिँ व्यापक भइरहेको छ। नेपाली साहित्य कमजोर चाहिँ छैन, पक्कै पनि। अब कमजोर नभए तापनि विश्व स्तरमा नेपाली साहित्य चाहिँ किन चर्चित हुन सकेन होला त भन्नुहुन्छ भने अनुवाद हुन सकेन। नेपाली साहित्यकारहरूका कृतिहरू अहिले बिस्तारै हुन थालेका छन्। डायस्पोराका लेखकहरूले चाहिँ आफैले अङ्ग्रेजीमादेखि विभिन्न भाषामा लेख्न थालेका छन्। झ्याङ्गिँदैछ यो सबै स्वप्रयास, स्वतस्फूर्त हिसाबबाट हुँदैछ। त्यसैले अब नेपाल एकाडेमी जस्ता संस्थाहरू छन् होइन, सरकारका चाहिँ मतलब राज्यका निकायहरू छन् अघि। अब सबै निकायहरूको आफ्नो दायित्व के हो त? बजेट कति हुनुपर्ने हो, के हो भन्दा म त एउटा कुरा प्रश्न भन्छु, त्यो परिचय पत्र दिएर हुँदैन चाहिँ। मतलब के भने प्रकाशनका लागि चाहिँ वृत्तिको व्यवस्था हुनुपर्छ। कसैले किताब लेख्छ भने 30 देखि 40% मुद्रणमा चाहिँ हाल्दैन। नगरपालिकाहरूले हाल्न सक्छन्, गाउँपालिकाहरूले हाल्न सक्छन्, केन्द्रीय स्तरबाट शिक्षा संस्कृति मन्त्रालयले हाल्न सक्छ। अघि प्रमोट कसरी गर्नुहुन्छ तपाईँले यो धारालाई? त्यसले हामीले स्वीकार गर्नुपर्छ। यो स्वीकार गर्ने राजनीतिमै अलिकति यो साहित्यिक चेतना चाहिँ नि
वा साहित्यप्रतिको समर्पण सम्मान यो भाव हुनु पर्थ्यो। अघि भर्खर दिनकरजीको कविता सुनाउनु भयो। दिनकरजीसँगको एउटा प्रसङ्ग मैले डक्टर राजेन्द्र विमलको मुखबाट सुनेको छु, सुनाएको पनि छु। दिनकर र नेहरू कुनै समारोहमा सँगसँगै जाँदा नेहरूजी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतमा, अघि अघि गइराख्नु भएको थियो, कविजी दिनकरजी पछि पछि भर्याङ उक्लिँदा चाहिँ नै उहाँको खुट्टा चाहिँ नि लडबडिएछ, अलिकति ठेस लाग्यो, उहाँ लडबडिनु भएको छ। अनि पछाडि कविजीले यसरी समात्नु भयो। अनि उहाँले नेहरूजीले धन्यवाद कविजी, आपने मुझे संभाल लिया वरना मैं तो गिर ही पड़ता। अनि दिनकरले त्यहाँ भन्नुभएको छ, ऐसा ही होता है, राजनीति जब जब लडखडाती है तो साहित्य ही उसे संभालता है, हैन। अब यो एउटा मात्रै उहाँले भनेको कुरा मात्रै नभएर नेपालकै सन्दर्भमा विश्व परिदृश्यमा पनि पटक पटक प्रमाणित भएको कुरा हो। यति हुँदा हुँदै पनि साहित्यप्रतिको दृष्टिकोणै नाच्ने गाउने भनेर उडाउने, हैन, गिल्ला गर्ने, यो किसिमको जुन दृष्टिकोण अहिलेसम्म पनि छ, यसले हामीलाई वा हाम्रो राज्यलाई, हाम्रो समग्र सोच्ने प्रक्रियालाई कता लगिरहेको छ? एउटा उर्दूको प्रसिद्ध शेर भन्छ, अघि मैले त्यो बिर्सेँ, वार्धक्य भने उमेरकै कारणले अघि, तर त्यसको अन्तिम लाइन के छ भने नि, अन्जामे गुलिस्ता क्या होगा, हरडाल पे उल्लू बैठा है भन्ने खालको छ के, हैन। बर्बादे गुलिस्ता करने को बस एक ही उल्लू काफी है, हैन। बर्बादे गुलिस्ता करने को एक ही उल्लू काफी है, अन्जामे गुलिस्ता क्या होगा, हरडाल पे उल्लू बैठा है। हाम्रो नियति यस्तै छ, अब यो भन्दा कति भन्नु। होइन, सङ्घीयता आयो, साँच्चै यो कुरा भन्नुभयो। गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, स्थानीय स्तरमा पनि विकास, डोजर विकास नै पुरै गइरहेको छ। लाइब्रेरीको संस्कार पुरा शून्य हुँदै गइरहेछ, हैन। समसामयिक रूपमै डिजिटल लाइब्रेरी नै हुन सक्थ्यो। यसका लागि चाहिँ नि के कसो गरिनु पर्ने होला? हेर्नुहोस्, राज्यले स्वतस्फूर्त रूपमा उठेका साहित्यिक आन्दोलनहरूलाई टिकाउनुपर्छ, बढाउनुपर्छ, प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। राज्यको नीति नै आएन नि त। राज्यको पुनर्संरचना भनेको त हामीले सांस्कृतिक साहित्यिक फाँटको पनि पुनर्संरचना भनेको थियौँ नि। उहाँहरूले सत्ताको पुनरागमनलाई मात्रै राज्यको पुनर्संरचना बुझ्नुभयो, दुःखको कुरो। अब यो सैद्धान्तिक कुरा आयो अघि। दोस्रो कुरो चाहिँ भाषा साहित्य कलाको बारेमा नीति के हो त आज पनि राज्यको? जस्तो तपाईँले अमेरिकाको राष्ट्रपतिको कुरा गर्नुहुन्छ भने मैले धेरै अगाडिको मतलब ट्रेन्ड एउटा हेरेको, कविहरूलाई बोलाइन्थ्यो शपथ ग्रहण समारोहमा। त्यो भनेको कविलाई दिएको महत्त्व हो। संसारका समृद्ध मुलुक, आर्थिक समृद्ध मुलुकहरूमा चाहिँ एकपटक लेखेपछि रोयल्टीबाट खान पुग्छ, जीवनभरि रोयल्टीको रकम आउँछ। यहाँ भनेको कवि कलाकार भोगै हिँड्नुपर्छ। इभन सिनेमाका पनि कलाकारहरू बाहिर भनिएको मात्रै हो, पारिश्रमिकले जीवनयापन पुग्दैन। हेर्नुहोस् अघि, अब हामी सम्झिन्छौँ, हामी कसैले भन्छौँ कि देवकोटा, लेखनाथ, सम भन्छौँ, तर यो कालखण्डमा पनि त्यस्तै रचनाकारहरू, श्रेष्ठहरू जन्मिराखेका हुन सक्छन्, हामीले नदेखा हुन सक्छ। किनभने हाम्रो दृष्टि पुगेन कि, हाम्रो चिन्तन पुगेन कि, हामीले महत्त्व दिएन कि। म फेरि फर्किन्छु, अब कालजयी कविता कस्तो हुन्छ भन्दाखेरि सधैँभरि मनमा छुने लेखनाथ पौडेलको कविता, अब देवकोटाको पनि छ अघि, मतलब धेरै महत्त्वपूर्ण कविताहरू छ। मुना भगन्त अब सदाबहार भइगयो। जस्तो सरीको बिलाप भन्ने छ, सिकारीको झम्टा भन्ने, म सबै त नभनौँ अघि, सिकारीको झम्टा तन बिच परे थियो जसै यो भन्ने चाहिँ अघि, होइन। सरी बोल्यो चिची, त्योभन्दा पनि मलाई चाहिँ सबैभन्दा मन छुने कविता उहाँको के लाग्छ भने कालमयमा। हामीले सानो सधैँ पढ्यौँ, म 4 लाइन दोहोऱ्याउँछु, यदि गल्ती तलमाथि भने सुधारिदिनु होला। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। अब लास्ट लाइन छ त्यसको अघि, राजा रङ्क सबै समान होसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो उठ्यो मिति पुग्यो टारेर टर्दैन त्यो, होइन। त्यो पनि बिचमा छ। त्यो 2 लाइन पछिको चाहिँ अहिले मैले सम्झेँ अघि, थुप्रोमा उदिनी मिठो र मसिनो रोजेर छान्दैन त्यो, सबै मिति पुगी हान्दैन त्यो भन्ने छ। कस्तो आजकल म बिर्सिन्छु भने अघि, कति सम्झिनु भने कति क्षेत्रमा सक्रिय हुनुहुन्छ, जे जति सुनाउनु भयो आफ्नोदेखि लिएर अरूको समेत, होइन, सबै चाहिँ नि स्मृतिको भरमा। भाखा नपुगिकन चाहिँ भाखा ननागी भन्ने यो जुन छ, अब हरेक हिसाबले उत्कृष्ट कविताहरू छन्, तर कसैले अल्प बुझाइ भयो भने अनर्थ हुन्छ। फेरि धीरेन्द्रजी, बालकृष्ण समको एउटा विख्यात कविता छ, लाइन चाहिँ
ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। त्यसलाई धेरैले विज्ञानलाई चाहिँ गलत अर्थमा अथवा चाहिँ ध्वंसको रूपमा बुझे। मैले त्यसको खण्डन गरेँ। एक विज्ञान रोएर मर्दैन। विज्ञान भनेकै ज्ञानको उत्कृष्ट स्वरूप हो। जस्तो एउटा डाक्टरले उपचार गर्छ त उहाँहरूले बमलाई चाहिँ विज्ञान ठान्नुभयो। त्यसमाथि पनि लेखक स्वयंले बालकृष्ण सम आदरणीय बालकृष्ण सम स्वयंले त्यो कविताको 24 लाइन पुरै पढ्नुभयो भने बिचमा के छ भने विज्ञान झन् अनन्त छ भनेर लेख्नुभएको छ। अब एउटा कविले लेख्दाखेरि त के पात्रको चित्रण गर्छ। एउटा खराब पात्रको भनेको ब्रह्मा विष्णु महेश चाहिँ सर्जक आफै हो। एउटा सर्जकले सिर्जना गर्छ ब्रह्माको रूपमा, एउटा सर्जकले पालन पोषण गर्छ चाहिँ विष्णुको रूपमा, र एउटा सर्जकले संहार गर्छ द्वन्द्व गराएर पात्रहरूको महेशको रूपमा अथवा शिवको रूपमा। हगि अब त्यसमा शिवको पात्रको चरित्र गरेछ भनेर त्यसको विचारै त्यही हो त भन्नु भएन नि, होइन? त्यसैले एउटा सर्जक भनेको के हो भने ब्रह्मा विष्णु चाहिँ महेश सबै जहाँ ज्ञान पुग्दैन त्यहाँ ध्यान पुग्छ, सर्जक पुग्न सक्छ। त्यसैले बालकृष्ण समले विज्ञान झन् अनन्त छ भनेर लेख्नुभएको लाइनलाई चाहिँ नपढेकाहरूले रोई ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर चाहिँ विज्ञानको अवमूल्यन गर्ने काम गरेँ। म चाहिँ विज्ञानको विद्यार्थी होइन। 29वटा किताब लेखेर पनि त्यो एकाडेमीले निकालेको किताबमा मेरो लेखकमा नाम पनि छैन। कतिपयले मलाई भने होइन नाम छैन भने छैन, किनभने न म फारम भर्न गएँ न मलाई उहाँहरूले लेखेको थियो मेरो मर्यो। तपाईँले अघि भने जस्तो अघि म थियो कि किताब लेख्ने बाफ्रे यतिवटा किताब लेखोस् भन्ने थियो। पछि चेत पलायो कि मेरो रचनामा दम छैन भने मैले त्यसलाई धेरै बोकेर हिँड्नु हुँदैन। मैले चाहिँ रहर हो, मेरो दिन कटाउने बेल हो। अब सन्यासको पनि अर्को चरणमा म प्रवेश गरिसकेँ होइन। अब चाहिँ ममा पुरानो रहल पहल नामको मोह पनि अब छैन। अर्को चरण भन्नाले अबको कुन चरण हो यो चाहिँ? मेरो शरीरले साथ दिँदैन। मेरो अल्सरको ज्यादै प्रब्लम भएर भर्खरै म दिल्लीमा चाहिँ एडमिट पनि भएको थिएँ। हगि त्यो चाहिँ अब हड्डीको समस्या त छँदैछ तर पेट पोल्छ भनेको अल्सर अब बल्झियो। पहिला अनसन गर्दैखेरिदेखि थियो, 53 सालमा अनसन बस्दैखेरिदेखि। हगि अब के हुन्छ भने 7 दिनमा 5 दिन त शरीरको कुनै न कुनै अङ्ग घाँटी दुख्छ, हड्डी दुख्छ। अब 2 दिन मात्रै ठिक हुन्छ। त्यो 2 दिनमा पनि मुड चल्यो भने लेख्ने हो। हगि टिपाएर म लेख्न सक्दिनँ। अब कम्प्युटरबाट डाइरेक्ट टाइप गर्ने कुरा भएर मैले छोडिसकेँ होइन। त्यसले अब चाहिँ 1-2वटा किताबको कुरा गर्नुहुन्छ भने 3 महिनादेखि प्रेसमा छ मेरो, मतलब के भने प्रुफ हेर्न गएको छ, कविताकै सङ्ग्रह छ। अब त्यो चाहिँ मैले कसरी ढाल्ने भएँ भने जगतको अस्तित्व के हो त? यो हाइपोथेटिकल परिकल्पनात्मक चाहिँ मरेपछि मनुष्यको अस्तित्व के हुन्छ, हाम्रो ब्रह्माण्डको स्वरूप के हो, बहुब्रह्माण्ड छ कि तपाईँ स्वयं एक ब्रह्माण्ड हो कि भनेर यो मिथक भन्नुहोस् या चाहिँ यो हाइपोथेटिकल कुरा भन्नुहोस्, एउटा परिकल्पनात्मक दृष्टिकोणलाई पस्केर चाहिँ एउटा कविता सङ्ग्रह निकाल्ने विचारमा छु। भन्नाले 50वटा चाहिँ अब त्यो मोह सक्यो, 36वटासम्म पुग्न सक्छ शरीरले साथ दियो भने। अघि अब दोस्रो कुरो चाहिँ के छ भने त्यो पनि म किन लेख्दैछु भने त्यो बारेमा साहित्यमा कम छ र त्यो परिकल्पनात्मक हो। त्यसले मेरो मनलाई सन्तुष्टि दिन्छ। अहिलेको साहित्य कतिको हेरिराख्नु भएको छ नेपाली साहित्य? मैले आफ्नै बारेमा भनेको 46 सालपछि धेरै अखबार पढियो, 56 सालपछि धेरै इन्टरनेट हेरियो पढियो है। मैले जब अरूको रचना पढेको छुइनँ भने मैले अरूलाई उपदेश दिन मिल्दैन। त्यही पनि सरसरी हेर्दा म आउँदैछु, मैले अखबारबाट पढेको मात्रै हो, मैले डेफ्टमा पढेको छुइनँ। मेरै कमजोरी त्यो छ भने नयाँ पुस्ताको हालत के होला म आफैलाई देखाउँछु। दोस्रो कुरो के हो भने लेख्नेले लेखिराख्नु भएको छ, सिर्जना निराशाजनक छैन। अनेकौँ हिसाब हुन्छ। अघि दमितहरूको, पीडितहरूको, उत्पीडितहरूको पहिचानका कुराहरू साहित्य मार्फत पस्किने क्रम व्यापक रूपमा अगाडि बढेको छ। के कुरा हो भने होइन पढ्दाखेरि एउटा वातावरण आउनुपर्छ। तपाईँले चट्टसँगले आनन्द लिने एउटा असल पुस्तक भनेको जीवनभरिको साथी हो। अब तपाईँको कमजोरीको कुरा म गर्दैछु। मैले पढेँ सबै आजभन्दा 40 देखि 50 वर्ष अगाडिका कुरा भने त्यही कुरा भट्याएर मैले यहाँ गुजारा चलाएँ तपाईँको इन्टरभ्यूमा। यसलाई रमाइलो सेन्समा भने है, आलोचना आओस् भनेर। जबकि तपाईँले अहिलेका पुस्ताको लेखक चाहिँ अङ्ग्रेजी साहित्यको, हिन्दी साहित्यको या नेपालकै भन्नुभएको भए मेरो ज्ञान शून्य छ, तपाईँले त्यो चुनौती पस्केको भए म नतमस्तक भइहाल्थेँ। मैले तपाईँलाई आमन्त्रण गरेँ। अब मैले कुन बेलासम्म राज गर्छु अरूको मस्तिष्कमा भने जुन बेलासम्म उसले त्योभन्दा बढी पढेको हुँदैन र चिन्तन हुँदैन। त्यसले हाम्रा एक थरी विद्वतहरू छन्, 2 लाइन पढ्यो भने 10 लाइन व्याख्या गर्न सक्छन्। अघि एक थरी छन् होइन, पढ्दा पनि पढ्दैनन्। अघि पठन संस्कृतिमा चाहिँ प्रश्न उठेको छ अघि, तर त्यो प्रश्न उठ्दाखेरिको बिम्ब एउटा पात्र भन्ने भने म पनि हुँ। किनभने मैले अहिले चाहिँ न गीत सुन्छु धेरै होइन, म चाहिँ सिनेमा नहेरेको चाहिँ मैले चाहिँ आज 25-30 वर्ष भयो सिनेमा हलमा गएर मैले सिनेमा हेरेको छैन। त्यसले नेपाली सिनेमाको बारेमा मलाई धेरै जानकारी छैन।
मैले सर्वनामको नाटक हेरेको हो, आफ्नै नाटकहरू लिएर हिँडेको हो, तर अहिले मतलब के भने प्रेक्षालयमा गएर नाटक हेरेको भन्नाले छैन। ती 12वटा नाटक पनि जोड्दा त झन्डै झन्डै त पुग्यो नि होइन, त फेरि। त्यसको त नाटक सङ्ग्रह निस्क्यो। ए त्यो 12वटा चाहिँ ससाना नाटकहरू थिए होइन, एकाङ्की नै थिए। त्यो देशभरि महिला मुक्तिदेखि लिएर सामाजिक न्यायको बारेमा, विशेष गरेर दलित अधिकार, मानव अधिकार भनेर नेपालमा आन्दोलनै शान्ति समाजले हामीले सुरु गरेको होइन। किन जबसम्म छुवाछुत भेदभाव रहन्छ यो चाहिँ कलङ्क हो, मानव सभ्यता हो। त्यसले तपाईँ वेदमा जानुहोस् न, वेद भनेको त साहित्य हो नि। ईसापूर्व 1500 पूर्व अगाडि अर्थात् झन्डै झन्डै 3600 वर्ष अगाडि सिन्धु नदीको किनारमा बसेर कसैले लेखे। वेदमा के थियो होला भने शाखा प्रशाखा जिम्मा दिन्थ्यो, किन एउटैले कण्ठ गर्न सक्दैन थियो। मैले त कति लाइन गडबडाएँ होइन बोल्दा बोल्दै कविताका पुराना। त तपाईँको के हो भने त्यो अर्कोले लेख्यो, अर्कोले लेख्दै गयो लेख्दै गयो, लेख्दै जाँदाखेरि चाहिँ विरोधाभासपूर्ण कुराहरू पनि आए, एउटैले थेगेन। मैले यो गोत्रको बारेमा लेख्दै जाँदा 400 वर्ष अगाडिको इतिहास पत्ता लगाएपछि मानव सभ्यताको उत्पत्ति र 4.25 अरब वर्ष अगाडि जुन हाइड्रोथर्मल डेन्ट भन्छ, जलतापीय छिद्रबाट चाहिँ जुन साइनो ब्याक्टेरियाको उत्पत्ति भयो, त्योसम्म जाँदा मैले केही पढेँ होइन। पढ्दाखेरि मैले के देखेँ भने साहित्यको विकास कसरी भयो भने पुराण पनि साहित्य हो। अब पुराण साहित्य भनेर तपाईँले त्यसलाई पूजा गर्ने भनेर तपाईँले 70 वर्षको सोम शर्माले 7 वर्षकीलाई बिहा गरे नमस्ते हरिहरि भन्नुभयो भने त्यो अपराध हो। फेरि त्यो अघि कस्तो म के भन्छु ब्रह्मा भने, विष्णु महेशको कुरा आयो, आफैले त्यो चिरफार पनि गर्नु पर्यो, आफैले हेर्नु पनि पर्यो। कुराकानीकै बिचमा केही कवितात्मक अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ र यति हुँदा हुँदै हाम्रो आजको समय पनि झन्डै झन्डै सकिन लाग्यो। जाँदा जाँदै एउटा अहिलेको समयलाई सम्बोधन गर्ने खालको कुनै कविता आफ्नो सम्झिनुहुन्छ? मेरो आफ्नो कविता हजुर हजुर। लेखेको कुरा मलाई धेरै सम्झना भएन। अब मैले यहाँहरूलाई भनिहालेँ होइन, अहिले म स्मरण पुनः नभएको अरू कविता चाहिँ जसले मेरो मनमा छोयो त्यो कविता मेरो मनमै बसिरह्यो होइन। त्यसले मेरो स्टक सिकिदियो। अब तपाईँले अर्को इन्टरभ्यूमा मलाई योभन्दा नयाँ ल 10वटा कविता बन भन्यो भने म शून्य भएँ, किन मैले पढेकै त्यति हो होइन। म इमान्दारिता कायम गर्छु। कसैलाई लाग्ला कि यो त भयानक विद्वान रहेछ, यतिपल्ट होइन। ती सीमित कुराहरू प्रतिनिधित्वात्मक रूपमा मैले भने अघि। अब मैले भनिसकेपछि मेरो अहिले चाहिँ साहित्यको ज्ञानको स्रोत सीमित छ होइन, सीमित छ। तर म एउटा कुरा चाहिँ निवेदन गर्छु, जस्तो एउटा किताब लेखेपछि अर्थतन्त्र समृद्ध भएको मुलुकमा त्यो किताब चर्चित भयो भने ऊ करोडपति बन्छ, उसलाई जीवनभरि खान पुग्छ। हाम्रो समाजमा आएर बाहिर विज्ञापन गरेको मात्रै हो, ती 10,000 कपी किताब छापिएर नपत्याउनुहोस्। त्यो प्लास्टिकको जिल्ला हालेको त्यो न्यु रोडमा अहिले पनि 10,000 कपी बिक्री भयो भन्छन्। 10,000 कपी त जाँदै जाँदैन कोर्स बुक बाहेक, एक दुईवटा जान्छ, एक दुईवटा एक्सेप्सनल अपवादलाई छाडेर होइन। हाम्रो अवस्था अत्यन्तै कमजोर छ। राज्यले खुट्टा टेकाउनुपर्छ, फाउन्डेसनहरूले खुट्टा टेकाउनुपर्छ, व्यापारीदेखि लिएर उद्योग घरानादेखि लिएर सबैले साहित्यमा लगानी गर्नुपर्छ। स्रष्टाहरूको सम्मान हुनुपर्छ। जुन दिनसम्म यो मुलुकमा स्रष्टाको सम्मान हुँदैन, अपमान हुन्छ, तपाईँको अन्तर्राष्ट्रिय पहिचान तपाईँलाई पनि अपमानितै हुनुपर्छ। स्रष्टाको सम्मान भएपछि मात्रै जनजनको सम्मान हुन्छ, देशको उत्थान हुन्छ भन्ने कुरा आयो। कुरामा पनि कविता र उहाँको सृजनात्मक पक्ष, लेखन पक्षको बारेमा आज हामीले केही जानकारी पायौँ, केही सृजनाहरू पनि सुन्यौँ। सबका लागि धेरै धेरै धन्यवाद कृष्ण पहाडीज्यू। यो हस्, यहाँलाई पनि विशेष गरेर नागरिक आन्दोलनमा यहाँको योगदान होइन, त्यही सम्झेर म आएँ अघि। नभए यो सन्यास भनेको चाहिँ के हो भने यो टेलिभिजनमा आउने मोह पनि बिस्तारै बिस्तारै मर्दैछ होइन। अब यहाँको सिर्जन यात्रा चाहिँ जारी रहोस्। मैले सुनेँ कि यहाँको 2टा किताब त निस्किसकेको छ, अरू 2टा निस्किँदैछ भन्ने होइन। यो लेखन यात्रा, प्रकाशन यात्रा निरन्तर जारी रहोस्, शुभकामना छ। हस्, यसै कुराकानीका साथ आजको वाह क्या राम्रोबाट हामी बिदा चाहन्छौँ। नमस्कार। यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ।